Hello everyone, it's me Vivek Thapa, welcoming you to a brand new episode of Global Quiz organized by Global Business College Birganj. So यस कार्यक्रमको बारेमा तपाईहरु सबैलाई जानकारी छँदैछ हैन। यस कार्यक्रम हप्ताको 2 दिन हुने गरी शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको अफिसियल फेसबुक पेजबाट प्रसारण गरिनेछ। र खेल सुरु गर्नुभन्दा अगाडि तपाईलाई यस कार्यक्रमका केही नियमहरूको बारेमा जानकारी दिन चाहन्छु। र यस खेलका नियमहरू चाहिँ यस प्रकारका छन्। तपाईहरुलाई 10 वटा प्रश्न सोधिनेछ हैन, र एउटा प्रश्नको लागि तपाईले 30 सेकेन्डको समय पाउनु हुनेछ र तपाईले आफ्नो उत्तर कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र हामीले सोधेका 10 वटा प्रश्नहरू मध्ये कुनै पनि विद्यार्थी भाइ बहिनीले 5 वटा प्रश्नहरूको उत्तर दिन सक्नु भयो भने उहाँलाई हामीले यस कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौं। र यदि 2 वा 2 भन्दा बढी विद्यार्थीहरूले 5 वटा प्रश्नहरूको उत्तर मिलाउन सक्नु भयो भने हाम्रो सहयोगी मित्रहरूले नाम संकलन गरी गोला प्रथा आजका लकी विनरलाई चाहिँ घोषित गर्नु हुनेछ। र अब हामी केही समय नखर्च गरी हामी खेलप्रति अगाडि बढ्नेछौं। ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासन प्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज। र आजका यस कार्यक्रमको म पहिलो प्रश्न तपाईहरु सामु राख्न गइरहेको छु। र पहिलो प्रश्न यस प्रकारको छन्। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षरहरू छन्? नेपालका राष्ट्रिय गानमा कतिवटा शब्द र कतिवटा अक्षरहरू छन्? र तपाईको समय सुरु हुन्छ अब। र समय समाप्त भइसकेको छ र यस प्रश्नको सही उत्तर 46 शब्द र 128 अक्षर। र तपाईहरुमाझ म अब अर्को प्रश्न राख्न गइरहेको छु र अर्को प्रश्न यस प्रकारको छन्। कसको हत्याको कारण कोत पर्व भएको हो? कसको हत्याको कारण कोत पर्व भएको हो? र तपाईहरुको समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर गगन सिंह। अब हामी तेस्रो प्रश्नतिर लाग्दै छौं र तेस्रो प्रश्न यस प्रकारको छन्। 1 डिग्री देशान्तरको फरकमा कति समयको फरक पर्छ? 1 डिग्री देशान्तरको फरकमा कति समयको फरक पर्दछ? र तपाईहरुको समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो 4 मिनेट। र अब म तपाईहरुप्रति चौथो प्रश्न राख्न गइरहेको छु र चौथो प्रश्न यस प्रकारको छ। नेपालमा बनेको पहिलो राजमार्ग कुन हो? नेपालमा बनेको पहिलो राजमार्ग कुन हो? र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो त्रिभुवन राजपथ, जसलाई त्रिभुवन हाइवे भनेर पनि चिनिने गर्दछ। र म अब तपाईप्रति पाँचौं प्रश्न राख्न गइरहेको छु र पाँचौं प्रश्न यस प्रकारको छ। मालदिप्सको प्रमुख कृषि बाली कुन हो? मालदिप्सको प्रमुख कृषि बाली कुन हो? र तपाईको समय सुरु हुन्छ अब। समय सकिएको छ र यसको उत्तर हो नरियल। हामीले 5 वटा प्रश्नहरू राखिसकेका छौं हैन, र अब बाँकीको प्रश्नहरू राख्नु अगाडि म तपाईहरु सामु फेरि पनि एकचोटी यस कार्यक्रमका नियमहरू राख्न जाँदै छु। यस कार्यक्रममा कुनै पनि स्कुलका हैन विद्यार्थी भाइले कक्षा 9, 10, 11 र 12 सम्मका विद्यार्थीहरूले भाग लिन सक्नुहुनेछ है। यस कार्यक्रममा हामी तपाईहरुलाई कुल 10 वटा प्रश्नहरू राख्ने छौं। 10 वटा प्रश्न राखिसकेपछि एउटा प्रश्नको तपाईहरुले समय 30 सेकेन्ड पाउनु हुनेछ र 10 वटा प्रश्न मध्ये कुनै पनि भाइ विद्यार्थी बहिनीहरूले 5 वटा प्रश्नहरूको सही उत्तर मिलाउन सक्नुभयो भने उहाँहरूलाई हामीले स्वतः विजेता घोषित गर्ने नै छौं। र यदि 2 वा 2 भन्दा बढी भाइ विद्यार्थी बहिनीहरूले प्रश्नहरू मिलाउन सक्नुभयो भने हाम्रो सहयोगी साथीहरूले चाहिँ नाम संकलन गरेर लकी ड्र अनुसार चाहिँ लकी विनर चाहिँ घोषित गर्ने नै छौं। We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talents among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored. र अब हामी यस कार्यक्रमको छैटौं प्रश्नतिर लाग्दै छौं र छैटौं प्रश्न यस प्रकारका छन्। धागो बाँधेर आएको चिठीले के को संकेत गर्दछ? धागो बाँधेर आएको चिठीले के को संकेत गर्दछ? र तपाईहरुको समय सुरु हुन्छ अब। समय सकिएको छ र यस प्रश्नको सही उत्तर हो मृत्यु। र अब हामी यस कार्यक्रमको 7औं प्रश्नतिर लाग्दै छौं र 7औं प्रश्न यस प्रकारका छन्। पृथ्वीको 2 भागमा विभाजन गर्ने गरी काटिएको काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको 2 भागमा विभाजन गर्ने गरी काटिएको काल्पनिक रेखालाई के भनिन्छ?
र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो इक्वेटर, जसलाई भूमध्य रेखा पनि भनिने गर्दछ। र अब हामी 8औं प्रश्नतिर लाग्दैछौँ र 8औं प्रश्न तपाईहरु सामु यस प्रकारका छन्। युनेस्को को पूर्ण रूप के हो? जसलाई हामी UNESCO पनि भनिन्छ। युनेस्को को पूर्ण रूप के हो? र तपाईहरुको समय सुरु हुन्छ अब। र समय समाप्त भएको छ र यसको सही उत्तर हो युनाइटेड नेशन्स एजुकेशनल, साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन। र अब हामी अर्को प्रश्नतिर लाग्दैछौँ र यो प्रश्न हाम्रो 9औं प्रश्न हो आजको कार्यक्रमको र प्रश्न यस प्रकारको छ। डिम्याट को पूर्ण रूप के हो? डिम्याट को पूर्ण रूप के हो? र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो डिमेटेरियलाइज्ड अकाउन्ट। र हामी आज यस कार्यक्रमको अन्तिम प्रश्नतिर लाग्दैछौँ र यस कार्यक्रमको आजको अन्तिम प्रश्न यस प्रकारका छ। कोपा अमेरिका 2021 को फाइनल खेलमा कुन खेलाडीलाई म्यान अफ द म्याच घोषित गर्यो? कोपा अमेरिका 2021 को फाइनल खेलमा कुन खेलाडीलाई म्यान अफ द म्याच घोषित गर्यो? र तपाईको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो एन्जल डी मारिया, जुन अर्जेन्टिनाको लागि खेल्नु हुने गर्दछ। र हामीले 10 प्रश्नहरू कम्प्लिट गरिसकेका छौँ र केही बेरमै हामी तपाईहरुलाई चाहिँ आज यस कार्यक्रमका विजेता घोषित गर्ने नै छौँ, हैन? र त्यतिन्जेलसम्म हामी भोलि फेरि नै तपाईहरु सामु यही समयमा बेलुका 7 बजे हामी लाइभ आउने नै छौँ। त्यतिन्जेलसम्म तपाई हाम्रो च्यानलसँग जोडिराख्नु होला। धन्यवाद, नमस्कार।